What is your father put your name? What is your father put is your name la? We are not talk to the all Australian peoples and Australian politicians, but I can talk to speak on English. Okay, so here's your money. ल नमस्कार सबैमा मेरो नाम अनुभव ढुङ्गाना यस नेपाल युट्युब च्यानलबाट हामी फेरि पनि पाटन दरबार स्क्वायरमा आइसकेका छौँ आजको भिडियोमा भने हामी इन्टरनेट पर्सनालिटिजहरूले बोल्नुभएको गलत इङ्ग्लिस स्टेटमेन्टहरूलाई ल्याएका छौँ इङ्ग्लिस स्टेटमेन्टहरू जुन चाहिँ हाम्रै नेपाली पर्सनालिटिजहरूले दिनुभएको छ त्यसलाई सच्याउँदै गलत भएको स्टेटमेन्ट्सलाई सच्याउँदै जतिजनाले मिलाउन सक्नुहुन्छ कतिवटा मिलाउनुहुन्छ त्यसै अनुसार पुरस्कार दिन आएका छौँ भिडियोमा कतिजनाले कति जित्नु हुँदो रहेछ थाहा पाउनको लागि बनेर बस्नु होला नमस्ते तपाईँलाई नमस्ते सबैजनालाई ओके मेरो नाम चाहिँ अनुभव ढुङ्गाना तपाईँको ऋषि विश्वकर्मा म प्रज्वल रिमाल Sriza Maharja, Arzu Dahal, Pragya Joshi. ओके सो वाट वी आर डुइङ हेयर यु नो राइट हामी चाहिँ तपाईँहरूलाई इन्करेक्ट ग्रामेटिकल स्ट्रक्चर भएको इङ्ग्लिसको कुनै स्टेटमेन्टहरू दिन्छौँ अनि यु गाइज हेभ टु वाट यु हेभ टु डु इज गिभ देम ब्याक टु मी बाई करेक्टिङ इट है अनि पर क्वेसन जुन हजुरले मिलाउनुहुन्छ वी विल गिभ यु 100 रुपिज इच सो देयर आर 6 क्वेसन विथ 600 रुपिज टु अर्न ओके सो बिगिन गरौँ ल फर्स्ट क्वेसनको लागि रेडी हुनुहुन्छ ओके ल फर्स्ट क्वेसन है त ल म हजुरलाई यो चाहिँ अलिक ट्रिक क्वेसन जस्तो छ पठाउने इमेल थाहा छ हजुरलाई पठाउने इमेल हजुर तपाईँलाई त्यसको मेल छ नि जुन मेलको स्पेलिङ भन्नु न एमएआइएल भन्ने हजुर एमएआइएल हो एमएआइएलको अगाडि ई थप्दा के हुन्छ इमेल हुन्छ इमेल हुन्छ है सो यसको स्पेलिङ थाहा छ हजुरलाई यसको हजुर वाइइएस यसको अगाडि ई थप्दा के हुन्छ यसै हुन्छ होला मेबी साइलेन्ट जान्छ नट स्योर सो वाइएस छ है त्यसको अगाडि ई थपिदिनु सो के हुन्छ मेलको स्पेलिङ थाहा छ तपाईँहरूलाई नट सेक्सवाला मेल बट यु नो पठाउनेवाला मेल MAIL, ओके सो त्यसको अगाडि ई एड गर्नु के हुन्छ email. इमेल ओके करेक्ट भयो यतिसम्म चाहिँ ओके फलोअप क्वेसन हो यति सजिलै त कहाँ ओके सो यसको स्पेलिङ थाहा छ हजुरलाई YES. यस Yes. यसको अगाडि ई थप्नु त के हुन्छ Eyes. ओके के आएको थियो मनमा Eyes, त्यही सोचिरहेको थिएन होला ओके होइन आई वुड से यसै हुन्छ साइलेन्ट जान्छ होइन ई साइलेन्ट जाँदैन जाँदैन हजुर आइस इभाइएस करेक्ट मेरो दिमागमा पहिला इस आएर आइज आयो के नाइस वान ओके ओके सो फर्स्ट वान करेक्ट है त ल ओके मिलाउनु भयो त अहिले भयो त टिम वर्क एट इट्स फाइनेस्ट यस मै चुक्या थियो क्वेसन बनाउँदाखेरि इएस इएस भन्दै बसिरहेको थिएँ म ओके सेकेन्ड क्वेसनको लागि रेडी हो ओके सो यसमा चाहिँ हेर्नुपर्छ है मैले ओके सो डु यु गाइज हेभ एनी आइडिया हु इज ज्ञानेन्द्र शाही इज Okay, so he is Samsad है नेपालको so he is respected person of Nepali politics. So in a podcast he said that we are not talk to the Australian people and politician. है so here is what is म एक्चुअली फेरि तपाईँलाई भिडियो क्लिपमा देखाउँछु होइन अनि यु हेभ टु जस्ट हुन्छ नि यसलाई करेक्ट फर्ममा भन्नुपर्छ We are not talk to the all Australian peoples and Australian politicians, but I can talk to speak on English. ओके सो म हजुरलाई फेरि भन्छु होइन सो वाट इज सेड इज वी आर नट टक टु द अस्ट्रेलियन पिपल एन्ड पोलिटिसियन है दिस इज द स्टेटमेन्ट हि सेड होइन सो यु हेभ टु करेक्ट इट एन्ड से इट अन क्यामेरा We are not talk to the all Australian peoples and Australian politicians, but I can talk to speak on English. सो उहाँले चाहिँ यो एउटा इन्टरभ्यूमा भन्नुभएको थियो होइन सो म एक्चुअली फेरि हजुरलाई यो के भन्छ रिपिट गरेर सुनाउँछु होइन अनि यसको करेक्ट फर्म चाहिँ के हुनसक्छ हजुरले मलाई भनिदिनु पऱ्यो है त हजुर ओके सो माननीय ज्ञानेन्द्र शाहीले चाहिँ के भन्नुभएको थियो भने वी आर नट टक टु द अस्ट्रेलियन पिपल एन्ड पोलिटिसियन यसको करेक्ट ग्रामेटिकल फर्म के हुनसक्छ वी आर नट टक टु द अस्ट्रेलियन पिपल एन्ड पोलिटिसियन We will not भन्न खोजा जस्तो लाग्यो मलाई We are not talk to.
तिनीहरू बोल्दैन र त्यो पनि अब पछि नबोल्ने कन्टेक्स्ट छैन जस्ट ग्रामेटिकली करेक्ट हुनु पऱ्यो क्या तपाईँहरूको वी डोन्ट टक टु अस्ट्रेलियन पिपल एन्ड पोलिटिसियन फाइनल हो Oh my god. कुन कलेज हो हजुर केएमसी ओके सो कन्फिडेन्ट हो नि कति क्लास 11th 12th सो अलमोस्ट इङ्ग्लिस क्लासेस लिन थालेको इट्स बिन 8-9 years Oh my god, yes. Are you confusing? ओके सो फाइनल एन्सर ड्रप गर्नु नि त तपाईँहरूको मलाई त होइन जस्तो लाग्छ छुट्टा छुट्टा एन्सर भन्न पाउँदैन होइन एउटै करेक्ट पछि मलाई ब्लेम नगरे चाहिँ रङ के भने वी आर नट टक टु भन्न थियो नि त्यसले के हुन्छ वी आर नट टकिङ टु होला कि अहिले बोलेको छैन भन्न खोजे होला नि त वी आर नट टक टु द अस्ट्रेलियन पिपल एन्ड पोलिटिसियन त ट्राई गर्छ म गरौँ होइन अब डिपेन्ड्स अन हिज कन्टेक्स्ट बट यतिकै सुन्दाखेरि वी आर नट टकिङ टु द अस्ट्रेलियन पिपल एन्ड अर पोलिटिसियन्स भने जस्तो लाग्यो वी वोन्ट टक टु अस्ट्रेलियन पोलिटिसियन्स एन्ड के थियो पिपल सो फाइनल एन्सर के हो तपाईँहरूको मेरोमा जाने फेरि स्टेटमेन्ट के थियो वी आर नट टक टु द अस्ट्रेलियन पिपल एन्ड पोलिटिसियन वी आर नट टकिङ लाग्यो किनकि वी आर नट टकिङ बुढो मान्छे हो त्यसले लिटरली त्यही भन्छ कि दिमागमा आउँदैन जस्तो लाग्यो होइन वी आर नट टक टु भने जस्तो लाइक वी आर नट टकिङ टु पोलिटिसियन ल फाइनल एन्सर हो ड्रप इट रङ भयो भने फेरि त्यही हो ल भयो हुन्छ नभए ओके फाइन ल के थियो वी आर नट टकिङ टु अस्ट्रेलियन पिपल के थियो एन्ड पोलिटिक्स करेक्ट यति टक ओभरथिङ्क गरे हामीले यस्तो छ उहाँले भने नि मिलाएको थियो कि जे भन्दा नि हुन्थ्यो हामी त एउटा स्पेसिफिक एन्सर होला होइन मैले के भनेको थिएँ करेक्ट भन्नु पऱ्यो भनेको थिएँ ए ओके ओके सो केएमसी इज गुड सो मेबी अन क्यामेरा वी लभ केएमसी मेरो वन्टमा चाहिँ 100 रुपियाँ गएको जान्छ ल ओके ल हजुरको के हो वी वन्ट टक टु अस्ट्रेलियन पोलिटिसियन्स एन्ड पिपल ओ हजुर अहिले कुन क्लासमा हुनुहुन्छ ब्याचलर्स ब्याचलर्स भनेपछि 11-12सम्म त इङ्ग्लिस पढ्नु भयो है हजुर बेइज्जती हुन्छ ओके सो ब्रिटिस कलेजबाट है कन्फिडेन्ट हुन्छ एन्सरमा I don't know, it's his call. It's यस्तो not हो like- होइन यति भन्यो भने मान्छेले बुझ्छ भन्ने कुरा हो मैले चाहिँ लिटरली हो भने वी आर नट टकिङ टु द अस्ट्रेलियन पिपल अर पोलिटिसियन्स भने जस्तो लाग्यो सो साथी है हजुर साथीमा भरोसा छैन होला गर्नै पर्यो गिटार सिकाइरहेको छ के होइन 100 रुपियाँको कुरा छ भन्ने कुरा हो कि होइन लेट्स गो विथ दिस वर्जन ओके सो करेक्ट छ ओके हुन्छ अलिकति ट्रस्ट गर्नु पर्यो अहिले गरि त राजु ल ओके कङ्ग्रेचुलेसन्स अन यो फर्स्ट 100 है दिस इज फ्रम अ फेमस इन्टरनेट पर्सनालिटी होइन उहाँको नाम चाहिँ सन्दीप छेत्री हो यु गाइज नो हिम लाइक ब्याक इन 2017-18 उहाँको एउटा एकदम क्लिप भाइरल भएको थियो कि आर यु कमेडी मिमवाला यस यस सो आर यु कमेडी मी सुन्नु त भएको छ होइन त्यहाँदेखि एकचोटि फेरि सुनौँ है त लेट्स रिफ्रेस द मेमोरिज होइन आर यु कमेडी मी ओके सो यसको हुनु पऱ्यो है त करेक्ट फर्म तपाईँहरूले के भन्नुहुन्छ हजुरलाई एउटा इन्टरनेट पर्सनालिटी सन्दीप छेत्री थाहा त आर यु कमेडी मी थाहा छ हजुरलाई ओके सो आर यु कमेडी मीको करेक्ट फर्म चाहिँ के होला आर यु कमेडी मीको आर यु जोकिङ मी बी आर यु जोकिङ विथ मी आर यु जोकिङ मात्र पनि पुग्छ होला के हो करेक्ट एन्सर फाइनलाइज गर्नु पऱ्यो ब्रिटिस कलेज है ओके मिल्छ आर यु किडिङ मी पनि मिल्छ कन्टेक्स्टकै कुरा गर्ने भयो नि त आर यु जोकिङ नै त हुन्छ होला आर यु सिरियस आर यु डुइङ कमेडी विथ मी आर यु जोकिङ विथ मी होला बरु आर यु जोकिङ आर नै यु हो जोकिङ आर यु जोकिङ विथ मी आर यु जोकिङ विथ मी फाइनल कमेडी वर्ड मेन्सन आर यु गरेछ कमेडी मी भनेको Are you यस doing- आर यु जोकिङ विथ मी आर यु जोकिङ नै हुन्छ होला के हुँदैन होला राइट त हो नि आर यु जोकिङ विथ कन्टेक्स्टमा फेरि के छ भन्ने कुरा हो नि त किनकि यहाँ त कमेडी वर्डै युज गरे नि त मैले त्यही भने जे पनि हुनसक्यो एन्सर चाहिँ कमेडी मी भनेको आर यु डुइङ कमेडी विथ मी भनेर हुँदैन त्यस्तो त हुन्छ आर यु जोकिङ विथ मी चाहिँ फाइनल एन्सर के होला
12th क्लासको स्टुडेन्ट भएर एउटा क्वेसनमा यति टाइम त स्पेन्ड गर्नु भएन नि त ओ Are you joking with me? करेक्ट सोच्ने बित्तिकै आएको अलिक धेरै सेकेन्ड गेस गर्यो आफूलाई सो कतिवटा ट्र्याक मैले त बिर्सेँ कतिवटा मिलायो भनेर फेरि ट्र्याक राखिरह तीनटा सो आउटसाइड एक्सटर्नल प्लेयर हो सो सबै भन्दैन आई गेस आर यु किडिङ किन आर यु जोकिङ मी भन्दा कस्तो सुनिन क्या आर यु किडिङ मी भन्ने धेरै Are you सुन्छ kidding me? नि That's better. Yeah, are you kidding me? आर यु किडिङ मी Yeah. ओके करेक्ट छ यु सुड लर्न टु बी मोर कन्फिडेन्ट It's better to take a decision as a peer, Nita. Kinoti, what I said was also not completely wrong, but what he said was also more refined, Nita. हजुर या यु बोथ वर करेक्ट एक्चुअली होइन Without initial idea, I don't think we would be able to do it. Okay. These things are very simple yet, you know, embarrassing if you get it wrong. प्लस म त मैत्री भाषामा विश्वास गर्छु नेपाली बोल्ने हो Speak Nepali, hey guys. या ए सरी माफ गरिदिनुहोस् मलाई British college, everybody. Okay, so this is from an Indian movie, है एकदम famous movie हो, but यसको certain clipsहरू मात्रै famous छ. First Guy Obama, have you heard of it? First Guy Obama. First Guy Obama, Indian movie. Okay, so यसको एउटा सिन छ है सो कन्टेक्स्ट दिन्छु म देयर इज इङ्ग्लिस कोचिङ सेन्टर अनि त्यसपछि गएर इङ्ग्लिस टिचरले भनेको स्टेटमेन्ट हो है यो चाहिँ सो इङ्ग्लिस स्पिकिङ इज लाइक राइस प्लेट इटिङ भन्छ होइन सो म यसको एक्चुअली फेरि क्लिप पनि देखाइदिन्छु सो यु गाइज क्यान बी स्योर है I wish I could give you the answer, right? But it's my money going, so. Okay, I think this is it. You together thinking, English speaking like a rice plate eating? Okay, so. You two together thinking परेन के भन्छ you think English speaking is like rice plate eating भने भन्छ होइन त्यसलाई तपाईँहरूले करेक्ट फर्ममा भन्नु हजुरले फर्स्टकै ओबामा भन्ने मुभी हेर्नु भएको त एउटा म मुभीहरूमा चाहिँ छैन है छैन मैले ओके सो त्यसको एउटा के छ भने कन्टेक्स्ट दिन्छु है म हजुरलाई सो अ टिचर इज अ इङ्ग्लिस कोच होइन के भन्छ इङ्ग्लिस कोचिङ सेन्टरको एउटा टिचर छ होइन इङ्ग्लिस टिचर Is it the one with your mother father eating rice? ओके सो यु गट इट Coaching center भन्नु ओके सो मैले हेरेछ ओके सो यु विल नो है सो ठ्याक्कै भने जस्तै होइन म एउटा स्टेटमेन्ट भन्छु त्यही सिनको हो होइन इङ्ग्लिस स्पिकिङ इज लाइक राइस प्लेट इटिङ भन्छ होइन सो आई विल सो यु गाइज अ भिडियो है यसको चाहिँ इट क्यान बी अ लिटल बिट कन्फ्युजिङ है You together thinking, English speaking like a rice plate eating? ओके सो यो स्टेटमेन्ट छ होइन तपाईँहरूले यसलाई ग्रामेटिकली करेक्ट गर्नु पऱ्यो है त अब सेन्स बन्छ बन्दैन थाहा छैन होइन बट ग्रामेटिकली करेक्ट हुनु पऱ्यो होइन अब फिल भन्छ फिल चाहिँ बुझेँ होइन के भन्नु खोजेको मेसेज बुझेँ मैले फिल मेसेज हामीले नि बुझायो कि त्यसै कन्भर्ट टम फुलरिङ अराउन्ड भने जस्तै हो कि त्यही सुरुमा तैँले इङ्ग्लिसलाई धेरै लाइटली लिया जस्तो भने हो कि You think what? You think English is as easy As you think it is, Like you think. Do you think English is like a यसमा इडियम्सको युज छ भा है इडियमको युज भा सो यु सुड मेन्सन इट है त्यसमा चाहिँ like speaking English is not like a piece of cake. फेरि राइसबाट कहाँ पिस अफ केक होइन like it's not as simple भनेको होला. के भन्छ सो यसको चाहिँ करेक्ट एन्सरमा अलिकति एउटा हिन्ट के ड्रप गर्दै भने होइन राइस लाइक त्यो चाहिँ हुनु पऱ्यो त्यो वर्डहरू त्यो एसोसिएटेड हुनु पऱ्यो त्यो इडियम चाहिँ Do you think speaking English is like eating Plating rice. rice plate eating भनेको छ नि त eating नि mention ए त्यो भात खाए जस्तो सजिलो हो र भनेको होला कि. यस Yes. नेपालीमा त होइन नि त फेरि इङ्ग्लिसमा भन्नु पऱ्यो Like it's not as easy as plating rice भनेको होला. Like it's not as easy like it's सो एउटा फुल फाइनल एन्सर तिनजनाले डिस्कस गरेर मलाई दिनु पऱ्यो अब rice It पनि is छ not भने. as easy as plating rice भन्ने जस्तो. eating पनि mention गरेको छ it is not as easy as like Plating भनेको खाने नि. Plate eating भन्छ होइन के plating भन्छ? भन्छ के भन्छ आई डोन्ट नो म चाहिँ अहिले एकदम त्यो इक्जाम इन्भिजिलेटर बनेको छु होइन इक्जामको बेलामा आई डोन्ट नो Rice भनेको छ. त्यो क्वेसनमा चाहिँ कि क्वेसनमा ओके लेट मी सी इट अगेन है We are taking too long है एउटा question. plate eating भन्छ
KMC college, right? Okay, so English speaking is like rice plate eating. So you can exclude the होइन इट्स जस्ट फिगर अफ स्पिच म हजुरलाई एउटा स्टेटमेन्ट भनिदिन्छु है त कसलाई चाहिँ हजुरले करेक्ट गर्नुपर्ने है त इङ्ग्लिस स्पिकिङ इज लाइक राइस प्लेट इटिङ भन्छ Okay, so is speaking English as simple as eating rice, I guess, on a plate पनि भन्ने भयो नभने भयो हुन्छ होला तेरो एन्सर दे म तैँले के भनिस् Is speaking English as simple as eating rice? त्यो हामीले त सानोमा फिल इन द ब्ल्याक्समा वर्ड्स हालेर गर्थ्यौ नि त्यही भएको छ त्यही भने के गर्नु त इज इङ्ग्लिस स्पिकिङ लाइक राइस प्लेट इटिङ होइन Is Yeah, I'll this- go with this I don't know, version. Is English as simple as eating rice? होइन I mean I get what he's trying to say but at the same time I don't know how to put it के Okay, होइन त्यो नेपालीबाट फिल छ के नेपाल त होइन हिन्दी हो त्यो साथीहरूसँग कुरा गर्दाको फिल छ कि I guess is भनेको छ राइस प्लेट इटिङ त्यही होला कि इट्स नट एज इजी भनेको भन त It is not as easy as plating rice. स्पिकिङ इङ्ग्लिस नै हरायो त होइन स्पिकिङ इङ्ग्लिस इज नट एज इजी एज प्लेटिङ राइस वान यो चाहिँ इन्करेक्ट भयो ओ किन थाहा छ Eating पनि हुन्छ. तपाईँहरूले के भन्नुभयो स्टेटमेन्ट दिनुभयो यहाँ के छ क्वेसन छ Hey, do you think it is as रङ भइसक्यो ओके Do you think speaking English is Is as as simple- simple as eating rice from a plate भने हो नि त फ्रम अ प्लेट नराख्दा नि हुन्छ होला आई गेस is as simple as eating rice बेटर सुन्छ I guess ल फाइनल एन्सर के हो हजुरको अनि भयो बिग्रियो भने Do you think English is as simple as eating rice भने हो जस्तो लाग्यो Do मलाई you चाहिँ think? I guess that would be close enough to what he's trying to say. Do you think speaking English is as simple as eating rice? I guess. सो कुन हो अगाडि इज हो कि ल फेरि है त फाइनल एन्सर ल, Do you think speaking English is as simple as eating yeah. rice? करेक्ट Yeah, do you think? या इट्स इजी यु नो ब्रिटिस कलेज पढिरहेछ अनि हल्का ब्रिटिस कलेजको इन्डोर्समेन्ट गरे जस्तो Come to us. मेरो फिस आधा गरिदेऊ यार ओके सो ओ नो इट्स फाइन केएमसी के हो आन्सर डु यु थिङ्क इटिङ के सरी डु यु थिङ्क स्पिकिङ इङ्ग्लिस इज एज इजी एज इटिङ अ प्लेट अफ राइस eating पनि द सेम थिङ यु सेड बट क्वेसन मार्क के क्वेसनमा भनेको भए इङ्ग्लिस स्पिकिङ इज न सो स्टेटमेन्ट त हुँदैन कि इज इङ्ग्लिस स्पिकिङ इज एज इजी एज हुन्छ नि इटिङ या सेम थिङ सो हजुरले के भन्नु क्वेसनलाई स्टेटमेन्ट बनाइदिनु भयो कि अब हल्ले भन्नुभएको है यो चाहिँ फ्रम सेम मुभी है फर्स्ट के ओबामा सेम बट डिफ्रेन्ट सिन होइन दिस इज प्रिटी पपुलर एक्चुली यही सिनले गर्दाखेरि यो मुभी चल्या हो है हजुर सो आई विल सो यु यसको चाहिँ सिन होइन हामीले भोलि असाइनमेन्ट गर्ने साटो You mother fathers manage this? You mother fathers manage this? भाइ यो त गर म गर्दैन your mother is this the manners that your mother father have taught you? Parents Are parents- these the parents. our manners हुन्छ कि युज हुन्छ ओके दिस इज अल अगेन फ्रम फर्स्ट गयो ओबामा होइन अनि आइएम स्योर तिमीहरूले यो सिन देखाएको छ भनेर सो वेट आई विल सो यु अगेन है मोबाइलमा एन्ड देन आई विल स्पिक इट आउट फर यु You mother fathers manage this? यु मदर फादर म्यानर्स दिस है सो दिस इज द सेम स्टेटमेन्ट अनि त्यसपछि तपाईँहरूले यसलाई करेक्ट गरेर भन्नुपर्छ है त This is your father mother's manner भनेर Is this what your Is this what your parents taught you? त्यस्तै खालको त क्वेसन छैन नि स्योर हो तब यो क्वेसन हैन क्वेसन छैन नि त्यस्तो एन्ड दिस इज अ क्वेसन इट्स अ क्वेसन युर मदर फादर्स म्यानर्स दिस आर हुन्छ आर दिस द म्यानर्स द्याट यु पेरेन्ट्स आर टट हुन्छ? यु आर हुन्छ प्रिटी स्योर है इज दिस द म्यानर भन्यो भने Manner भए चाहिँ पनि- म्यानर्स भएपछि आरै हुन्छ manners अक्सिलरी भब्बरै डिएचएसी हो नि त दिस होइन टिएचएसी हो नि दिसै भन्यो नि आर दिस द म्यानर्स द्याट यु पेरेन्ट्स टट यु हुन्छ taught you त्यही त भन्यो नि मैले बट त्यो आर्को सट्टा अरू के सिनोनिम्स एन्टोनिम्स त छैन नाइ नाइ आम प्रिटी स्योर आर हो भनेर या विल गो विथ द्याट स्योर हो या अगेन गाइस 16 इयर्स अफ इङ्ग्लिस है त्यस्तो नभन न के बर्डन दिइरह हो आई डोन्ट नो वी आर गोइङ विथ द्याट ओके सो फाइनल एन्सर के हो तपाईँहरूको So, are these the manners that your parents taught you?
Correct. Okay, so you guys start. Turns out we have an even footing too as to mine. त्यहाँ आइजमै रङ गरिदिइसक्यो Ease, not eyes. Okay. Okay, so Is this your mother? Is this what your parents taught you? Mother, father taught you? Is this your parents' manner? भनेर भन्दा नि Is this the manner that your mother, father taught you? mother, father. Is it correct? Parents. parents भन्दा Okay, so final answer. Yeah. Is this एउटा incorrect भइसक्यो है. It's okay. We will take the risk. Okay, so final answer. एक से पाइसक्यो. Excluded. Okay, so final answer. Yeah. Final answer. Is this what this your mother, the father- manner that your parents taught you? Is this the manner that your parents taught you? Is this the manners your parents taught you? Okay. So. फेरि. Actually, confused words in के हो त्यही फेरि हो। क्वेसन भन्नु न एकचोटि Your mother, father's manners this. इज दिस योर प्यारेन्ट्स म्यानर भनेर भन्दा नि त भयो टट भन्दा त्यो त आफ्नो बच्चालाई तिम्रो मम बाबाको यो भनेर भन्दै भन्दैन नि तिमीहरू देशी के का थियो अरे हो फेरि? Your mother, father's manners this. दिस इज दिस योर Is this your parents' manner? त्यही हो कि त्यही हो भनौँ त्यही भनौँ अघिदेखि त्यही सिम्पल आन्सर छ तर हामी कन्फ्युज भयो होइन अब त्यो छोरालाई कराउँदा छोरा what? सिका टट वाले हो जस्तो लाग्यो इज दिस योर प्यारेन्ट्स म्यानर इज दिस द म्यानर द्याट योर प्यारेन्ट्स टट त्यही त भने नि That's अघि what त्यही that's Is this the manner that your parents taught you? Correct. यसमा नि धेरै सोचे उसले भने इनकरेक्ट थियो अहिले धन्नै. So I was hoping उसले एन्सर भन्छ बट ठिकै छ. No. Bubble tea खानु पर्यो. Okay, so last question है. This is pretty popular. This might have been like हुन्छ नि first English parody of Nepal by Harivansh Acharya. So you got it. So एउटा क्लिप देऊ. I haven't got it, but त्यो हरिवंश आचार्य भन्ने बित्तिकै it's like you Social get this pressure. image of everything Okay. compiled together. मतलबै भएन नि त्यो घाँस काट्ने खुर्केरदेखि लिएर सब दिमागमा. Okay, so म तपाईहरुलाई यसको नि एउटा भिडियो देखाउँछु है. Sure. I think you guys have seen it. I'm Most probably. Yeah. कम्युनिटीमा त अब yeah. Almost every Nepali have seen this clip. What is your father put your name? what is your father put his name? What is your father put is your name la? This is from a very popular actor of Nepal, Harivansh Acharya. हेरा छ यसको I think every Nepali has seen this video है. ए व्हाट इज योर फादर पुट इज योर नेम होला हैन Okay, मलाई त भिडियो देखाउनै नपर्ला जस्तो छ त. Okay, so this is the video है. What is your father put your name? What is your name? What did your What father did you put your name? तर ट्रिक क्वेसन हो नि त. अँ ट्रिक क्वेसन हो नि यसलाई भन्नै 10 वटा तरिका छ. what's your father's name? Casually भन्ने भन्ने हो हुन्छ. भने. होइन but there are many answers हैन. हजुर. Correct answer दिनु पर्यो, not the one I have written here. हजुरले आफ्नो answer. What's your क्लोज बाई भन्यो भने इट्स लाइक what's your father's name त हो नि? होइन अब तेरो बाउले तेरो के नाम राख्यो होला इङ्ग्लिसमा ट्रान्सलेट गर्ने त हो त्यो नि. पनि हामी what did नेपाली- your father के अबे एउटा वर्डै आएन के मेरो रजिस्टर चाहिँ यो नेम एज लेख्ने हो क्या होइन रेजिस्टर होइन व्हाट्स योर अफिसियल नेम भन्न खोजे अब होइन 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 स्कुलमा त्यतिको त हुँदैन भन्न मिनिङ त्यो हो अब त्यो त पेरेन्ट्सको ल्याङ्ग्वेजमा कन्भर्ट गर्नु पर्यो. वाट डिड यु फादर पुट यु नेम पनि हुँदैन ए होइन, यस्तो त्यो बच्चाले सोधौ नि तेरो बाउ तिम्रो नाम के हो यस्तो मिल्छ होला बाउ बाबाले के भन्छ वाट इज यु गिभन नेम भन्दा नि हुन्छ होला त्यही हो त्यहीसँग जाने तल अरू व्हाट्स द नेम द्याट योर पेरेन्ट्स हेभ गिभन यु नाइ नाइ त्यो त्यो लामो भयो बट जस्ट गिभन नेम बेटर हुन्छ जस्तो लाग्यो किन व्हाट्स योर गिभन नेम ओके या यस्तो होइन फादरलाई अब कन्टेक्समा राख्नु पर्छ भन्ने चाहिँ म छैन स्योर व्हाट्स योर छैन गिभन नेम नै भन्न त्यही त हो नि मेरो अहिले Whatever you guys think is the best Yeah, है. we'll go with that. what's your given name What's your given name? Oh yeah. What is your given final? House given कि house hold? नाइ नाइ Household. गिभन Are you sure? किन What's your भन्दाखेरि given name? नेपालमा यस्तो छ नि त पण्डितले दिएको नाम बेग्लै हुन्छ मैले त्यही भने कि बाबुआमाले दिएको house hold नाम नि बेग्लै बेग्लै हुन्छ। हुन्छ। नाइ त्यो हाउस होल्डमा
होइन हाउस होल्ड होइन नि त तेरो गिभन नेमै स्कुलमा चल्ने हो नि त Oh yeah, let's go. तर त्यहाँ फेरि क्वेसनमा वाट इज योर फादर पुट इज योर नेम छ नि त फादर त छ नि त फेरि हजुर फादर यस्तो हो होइन I guess what you're trying to imply is surname भन्नु खोज्याउ जस्तो लाग्यो मलाई चाहिँ होइन पुट इज योर नेम होइन सुन सुन Put is your name. उहाँले चाहिँ हामीलाई surname मा confuse गर्न खोज्या जस्तो अघि लाग्यो नै हामीले त्यो प्लेटलाई चाहिँ हटाएको थियौँ नि त्यही त्यसरी हो कि? हटाउन मिल्छ जस्तो लाग्छ मलाई होइन। नट स्योर स्टिल मलाई नि what is your given name नै लाग्यो but the way he told father put is your name मलाई surname मा हिन्ट गरे जस्तो लाग्यो but I would go with what is your given name नै जाउँ ठिकै छ 1 सय गए पनि केही छैन 100 को मात्रै कुरा होइन नि त ब्रिटिश कलेजको कुरा हो नि त what's your legal name yeah what's your given name गिभन नेम ओके फाइनल एन्सर हो यो पक्का हो नि ठिकै छ ब्रिटिश कलेज एभ्रीबडी भन्नु न यार what's your given name yeah. करेक्ट एक्चुअली आई वाज जस्ट legal name नि हुन्थ्यो कि हुन्थ्यो हुन्थ्यो okay बट मैले चाहिँ के लाग्थ्यो वाट डिड योर फादर नेम यु सिम्पल या सो पर डाइमेन्सन गयो होइन किन भन्दाखेरि फादरलाई चाहिँ मैले राखम नराखम भयो क्या अनि गिभन नेम भयो नि सर्ट हुन्छ नि कन्साइज भएपछि There's सजिलो this भयो क्या saying ni the English is a very funny language. It's literally applicable in this scenario. What is your name or what? वाट डिड योर फादर पुट योर What नेम did I your know, what father is name your you? name basically What is did your your- father name you? Ola? वाट What did your father name you? Named you. करेक्ट Oh, साथ Wise. correct. correct होइन ठिकै एन्सर what is your name basically जे भने पनि What मिल्नु is your पर्ने father? अनि तपाईँलाई केही कन्फ्युजन थियो छैन स्योर हो Your father name you वाट डिड योर फादर नेम यु पनि मिल्नु पर्ने हो हो नो ओभर थिङ्किङ करेक्ट ओके thank you सिधो एउटा क्वेसन रङ भयो होइन सिम्पल क्वेसन स्टेटमेन्ट हजुरले बिगार्नु भयो Question. आई थिङ्क कति हामीले 9 क्लासमा सिकाएको थियौँ यो Yes. होइन एउटा मात्रै रङ भयो त्यो it's पनि fine. हामीले क्वेसन राम्रोसँग सुनेर ओके सो माई फल्ट है ओके सो 5 क्वेसन करेक्ट सो यु गाइज विन 500 रुपिज कङ्ग्रेचुलेसन्स Thank you. हेयर्स यर मनी ल सो ब्रिटिश कलेज पेड अफ त्यस्तो Massively. I was good at English पहिलेबाट No, we were good, but British college refined us. Thank you, Prakash sir. हाम्रो इङ्ग्लिस टिचर थियो हुनुहुन्थ्यो थियो भन्यो भने पुरा आउनुहुन्छ ओके थ्याङ्क यू आई विस यु ह्याड अ गुड टाइम है या थ्याङ्क यू दिने हो यु क्यान ट्याग अलोङ इफ यु वान्ट फर लास्ट बिट फर रिसिभिङ द मनी प्लिज Receive गर्नमा साह्रो ल ओके सो Thank you so much. ओके सो सी इज लाइक अ मेम्बर अफ हुन्छ नि ग्रुप वर्क लास्टमा Confident. मैले पनि नाम लेख्दियो भन्ने ग्रुप प्रोजेक्टमा सबभन्दा लिस्ट कन्ट्रिब्युट गरेर मैले कन्फिडेन्ट बनाइदिएको थिएँ हो लग गर भनेर लक गर सो नेपाली अमिताभ बच्चन केही छैन कङ्ग्रेचुलेसन्स अन विनिङ 500 रुपिज ओके सो होप यु हेभ अ गुड टाइम है ल बाई कस्तो लाग्यो त भिडियो आज तपाईँहरूले आफै घरमा बसेर कतिवटाको एन्सर दिन सक्नुभयो होला त कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला र हामीलाई केही प्रतिक्रिया केही सुझावहरू छ भने पनि लाइक सेयर सब्सक्राइब गरेर कमेन्ट सेक्सनमा राखिदिनु हुन अनुरोध गर्दछु आजको लागि यति नै धन्यवाद